तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध चुनाव लड्न गएका ढकालले जुडी डडेलधुरामा नाता बादलको रान्तिक फाड्दै जाँदा नैनकला चम्किँदै मतदाता भेट्न खेतबारीमा पस्दै उम्मेद्वार कोदो काट्ने र धान थन्क्याउने चटारोले किसानलाई भ्याइ नभ्याइ। काठमाडौँको क्षेत्र नम्बर 4 गगन थापाकी राजन यस्तो छ भिडन्त, शीतल निवास र बालुवाटार सुनसान हुँदा बालकोटमा भने चहल पहल। एमाले अध्यक्ष केपी शर्मा ओलीले लगाए भाइटिका, लोसपाका 2 केन्द्रीय सदस्य सहित 10 नेकपा एमालेमा प्रवेश। काङ्ग्रेसको घोषणा पत्र, एमालेको संसद विघटन मुख्य चुनावी मुद्दा। जसोपाको दुःख, जसको सरकार ढाल्न तयार भए चुनावमा उसलाई सघाउने मतियार। मकवानपुरका वरिष्ठ पत्रकार कौशल पाण्डेको निधन। लुम्बिनीमा अधिकांश पुरानै उम्मेद्वार नयाँ अनुहार समानुपातिकमै राखियो सीमित, प्रमाण पत्र च्यातेर प्रहरीले दुःख दिएको आरोप। दाङ 2 एमालेका हेभीवेट उम्मेद्वार पोखरेललाई माओवादीको उम्मेद्वार शर्माको चुनौती। उही अनुहार उही बाचा, मतदाता छैन उत्साह। 3,82,000 नगद सहित काठमाडौँबाट 28 जुगाडी पक्राउ, संघीयता कार्यान्वयनमा देउवा ओली दुबे अनुदार। र गोर्खामा नेकपा एमालेबाट वडा अध्यक्ष जितेका अध्यक्ष खिलबहादुर राणाको निधन। भाइटिकाको दिन साँझ उनको निधन भयो। घरमै बसिरहेको बेला 81 लडेपछि उनलाई गोर्खा अस्पतालमा पुर्याइयो तर मृत घोषित। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकवृन्द, अब भने पुरा समाचार। समाचार सुरु गर्न चाहन्छौँ देउवा विरुद्ध चुनावमा भिन्न गएका सागर ढकालले डडेलधुरामा जोडे नाता। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव भिन्न, डडेलधुराबाट उम्मेदवारी दिएका सागर ढकालले डडेलधुरामा नाता जोडेका छन्। डडेलधुरामै भाइटिका मनाएका ढकालले धामी परिवारसँग नाता जोडेको बताएका हुन्। गुल्मीको ढकाल र डडेलधुराको धामी परिवारको सम्बन्ध आजबाट जोडिएको छ। सामाजिक सञ्जालबाट उनले भनेका छन्, हाम्रो संस्कृति धेरै नै धनी छ। डडेलधुरामा दिदीबहिनी दाजुभाइहरू बनाउन पाउँदा निकै नै हर्षित भएको छु। उनले आफू 4 डडेलधुरामै रहेको पनि बताएका छन्। आफूले दसैँ तिहार गौरा तिज डडेलधुरामै मनाएको बताउँदै छठ पर्व पनि डडेलधुरामै मनाउने बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्धमा चुनाव लड्न पुगेका ढकालले अब बाजी मार्छन् कि भन्ने पनि त्यहाँका जनताहरूले बताइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले 4-5 पटक प्रधानमन्त्री बन्दा पनि डडेलधुराको लागि केही विकास गर्न नसकेको र आफ्ना आसेपासे पाल्दीमा ठिक्क भएको, नेपालको भविष्यलाई अन्धकारतिर लगान लगेको भन्दै उनी देउवा विरुद्ध चुनाव लड्न डडेलधुरा पुगेका हुन्। तत्कालीन केपी शर्मा ओली सरकार ढाल्न काङ्ग्रेस र माओवादीसँग मिलेर सरकार बनाएको जनता समाजवादी पार्टीले निर्वाचनको मुखमा एमालेसँगै सहकार्य गरेपछि मधेसको भोट ब्याङ्कमा असर परेको छ। नागरिकता विधेयकको विरोधमा उभिएको नेकपा एमालेसँग गठबन्धन गरेपछि जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव सहित पार्टीका उम्मेद्वारलाई मधेसमा भोट माग्न सकस मात्रै परेको छैन, मधेस भोट ब्याङ्कमा असर परेको छ। नागरिकता विधेयकमा एमाले जसरी विरोध गरेको थियो त्यसलाई व्यवस्था गर्दै जसपाले एमालेसँग सहकार्य गर्यो, जसका कारण भोट ब्याङ्कमा असर परेको हो जसपाका एक नेताले बताएका छन्। उनका अनुसार नागरिकता विधेयक मधेस केन्द्रित दुई दल जसपा र लोकतान्त्रिक समाजवादी पार्टीको पहिलो एजेन्डा थियो तर त्यसलाई जसपाले लत्यायो। 2064 मधेस आन्दोलन हुँदादेखि नै नागरिकता विधेयक प्राथमिकतामा रहेको थियो। हरेक समय मधेस केन्द्रित दलहरूले नागरिकता विधेयकको मागलाई पहिलो एजेन्डा बनाउँदै आएका छन्। मधेस आन्दोलनको क्रममा दर्जनौको निधन भएको छ भने सयौं घाइते भएका छन्। नागरिकता विधेयक तराई मधेससँग
सोझै जोडिएको कारण वर्तमान सरकारले संसदमा विधेयक मात्रै दर्ता गरेर निर्वाचन सम्मुखमा पास गराएर राष्ट्रपति समक्ष पनि प्रमाणीकरणको लागि पठाएको थियो तर राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई प्रमाणीकरण नगरी थन्क्याएपछि एमालेलाई मधेसमा अप्ठ्यारो परेको थियो त्यही बेला जसपाले पनि एमालेसँग सहकार्य गरेर आफूलाई नागरिकता विरोधीको पक्षधरमा उभ्याउन सकिन नागरिकताकै कारण मधेस गई कसैले नागरिकता विधेयक विरोध गर्न सक्दैन तर नागरिकता विधेयक पास हुन नदिएको एमालेसँग जसपाले घाँटी जोडेपछि मधेसमै जनता विवादित भएका छन् यसबाट जसपाका उम्मेद्वारहरूलाई भोट माग्न गाह्रो परेको छ नागरिकता विधेयक पास नभएको कारण तलाई मधेसका 6 लाख नागरिकहरूले नागरिकता पाउनबाट वञ्चित भएको मधेस केन्द्रित दलका नेताहरूले बारम्बार भन्दै आए पनि एमाले रोकेपछि काङ्ग्रेस लगायतका दलहरूले यसलाई चुनावी मुद्दा बनाउने सम्भावना पनि उत्तिकै रहेको छ नागरिकताको मुद्दालाई मधेसमा उम्मेदवारी दिएका काङ्ग्रेस र गठबन्धनका नेताहरूले आफ्नो पहिलो एजेन्डा बनाउने निश्चित छ तर एमालेसँग तालमेलले जसपाका उम्मेद्वारलाई यो मुद्दा उठाउन नैतिक रूपमा समस्या परेको छ एमाले नागरिकता विधेयक विपक्षमा उभिएर लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा समिति एमालेसँग सहकार्य गर्न तयार नभएको तर जसपा टाँसिन पुगेको आरोप लगाइएको छ साथै लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका 2 केन्द्रीय सदस्य सहित 10 जना नेकपा एमालेमा प्रवेश गरेका छन् एमाले अध्यक्ष निवास बालकोट पुगेर उनीहरू एमाले प्रवेश गरेका हुन् एमाले प्रवेश गर्नेमा लोकसभाका केन्द्रीय सदस्य 2 रामराज शाह र प्रिय रानी रश्मि सिंह प्रदेश कमिटी सदस्य राजकुमार सिंह सहित जिल्ला कमिटीका सदस्य र अन्य रहेका छन् एमाले अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई पार्टीमा स्वागत गरेका हुन् पार्टी प्रवेश गर्ने क्रममा एमालेका केन्द्रीय सदस्य सुमन प्याकुरेल 12 क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार इकबाल मिया उपस्थित थिए पूर्व मन्त्री मियाको पहलमा उनीहरूलाई एमालेमा प्रवेश गराइएको हो त्यस्तै नेकपा विभाजनपछि माओवादी केन्द्रमै फर्किनुको साटो एमालेमै रहने निर्णय गरेका रामबहादुर थापा बादलले सम्भवत भविष्यमा आफ्नो राजनीतिक लाभका लागि गरेका थिए हुन पनि केपी ओली नेतृत्वको सरकार माओवादी केन्द्रको तर्फबाट गृहमन्त्री रहेका एमाले थापाले रहने निर्णय गरेका थिए केही महिना मन्त्री पद पनि सुरक्षित गरे तर एमालेमा रहने निर्णयको लाभ भने पछिल्लो समय थापालाई भन्दा थापा पत्नी नैनकला थापालाई बढी हुन थालेको छ एमालेमा रहने निर्णयका लागि कारणले थापाले सुरुमा संसद र त्यसपछि मन्त्री पद गुमाएका थिए यसरी थापाले एकपछि अर्को हानी बेहोरी रहँदा नैनकलालाई सुरक्षा मन्त्रीको अवसर मिल्यो अब सांसद बन्ने अवसर पनि जुर्ने देखिएको छ पहिलो संविधान सभा निर्वाचनमा माओवादी उम्मेद्वारका रूपमा चितवन 2 बाट निर्वाचित थापा 2078 को आम निर्वाचनमा पनि सोही क्षेत्रबाट प्रतिस्पर्धा गर्न चाहन्थे तर 2070 सालमा एमाले विजेता कृष्णभक्त पोखरेलले नछान्ने भएपछि चितवन 2 बाट प्रतिस्पर्धा गर्ने उनको चाहना पूरा नभएको बताइएको छ एमाले माओवादी गठबन्धन भएको र सो निर्वाचन क्षेत्र नम्बर 2 एमालेको भागमा परेपछि माओवादी केन्द्रले उनलाई काठमाडौँ 10 बाट प्रतिस्पर्धामा उचाल्न खोजेको थियो तर असुरक्षित देखेपछि काठमाडौँ 10 मा प्रतिस्पर्धा गर्ने आँट उनले नगरेको बताइएको छ त्यसपछि उनी माओवादी केन्द्रको उम्मेद्वारको रूपमा बागमती प्रदेशबाट राष्ट्रिय सभामा निर्वाचित भएका थिए निर्वाचनमा वाम गठबन्धनको विजयपछि माओवादी केन्द्रका मन्त्रीहरूको नेतृत्व गर्दै ओली सरकारमा गृहमन्त्री बन्ने अवसर पनि उनले प्राप्त गरेका थिए नेकपा विभाजनपछि एमालेमा रहने निर्णयका कारण माओवादी केन्द्रले उनलाई राष्ट्रिय सभाबाट निष्कासित गर्यो थापाको निष्कासनपछि खाली भएको राष्ट्रिय सभाको सिटमा एमालेका थापा नै उम्मेद्वार बने तर 6 जेठ 2078 भएको निर्वाचनमा वर्तमान सत्तारूढ गठबन्धनका उम्मेद्वार खिमलाल देवकोटा पराजितसँग पराजित भएका थिए संसद सदस्य नरहेको व्यक्ति 6 महिनाभन्दा बढी मन्त्रीको जिम्मेवारीमा रहन नपाउने संवैधानिक व्यवस्थाका कारण राष्ट्रिय सभामा पराजयसँगै उनको मन्त्री पद गुम्यो ओलीले मन्त्री पद दोहोऱ्याएर थापालाई नियुक्त गरे तर सर्वोच्च अदालतले त्यो कार्यलाई गैर कानुनी करार गरेपछि थापा मन्त्री बनिरहने चाहना असफल भयो राष्ट्रिय सभा सदस्य र मन्त्री पदबाट हट्न बाध्य भएका थापा आगामी निर्वाचनमा चितवन 3 बाट माओवादी केन्द्रको अध्यक्ष प्रचण्डसँग एमाले बलियो संगठनका आधार रहेको चितवन 2 बाट प्रतिस्पर्धा गर्ने अनुमान गरिए पनि उनी भने प्रतिस्पर्धाबाट बाहिरिएका छन् त्यस्तै उता राजनीतिक दलहरूले नयाँ नेताहरूलाई मौका दिएनन् भन्ने चौतर्फी आलोचना भए पनि व्यवहारमा तुक्कार्यान्वयन हुन सकेको छैन प्रतिनिधि सभाको लागि 26 र प्रदेश सभाको लागि 52 निर्वाचन क्षेत्र रहेको लुम्बिनी प्रदेशबाट सबै दलमा अधिकांश पुरानै उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन् प्रतिनिधि सभाको अधिकांश उम्मेद्वार पुरानै भए पनि प्रदेश सभाको लागि केही नयाँ अनुहार मैदानमा छन् तर समानुपातिक सूचीमा अधिकांश नयाँ अनुहार राखिएका छन् सबैभन्दा धेरै उम्मेद्वारी दिएको नेकपा एमाले प्रदेशबाट प्रतिनिधि सभाको लागि 22 निर्वाचन क्षेत्रमा उम्मेद्वार दिएको छ भने जसमध्ये नयाँ र पुराना अनुहार आधा आधा जस्तै रहेका छन् एमालेबाट रूपन्देही 1 बाट छविलाल विश्वकर्मा रूपन्देही 2 बाट विष्णुप्रसाद पौडेल लगायतका रहेका छन्
अर्घाखाँची बाट टोप बहादुर आइमाझी रुल्पा बाट पुनो बहादुर बुढा मगर प्युठान बाट सुरो बहादुर थापा रुकुम पूर्व कैलाश कुमार मल्ल प्रतिनिधि सभामा उम्मेदवार भएका छन्। पहिलो पटक चुनावले नि अवसर पाउनेमा ठाकुर गुरी वासुदेव घिमिरे सूर्य थापा सूर्य ढकाल किस्मत कक्षपति लक्ष्मण गेवाली दीपेन्द्र अधिकारी पूर्णबहादुर बुढा र कैलाश कुमार मल्ल रहेका छन्। नेपाली कांग्रेस बाट 14 प्रतिनिधि सभाको क्षेत्रमा उम्मेदवार उठाउँदा 3 जना मात्रै नयाँ अनुहार रहेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रबाट 1 जना मात्र नयाँ अनुहार रहेका छन्। प्रतिनिधि सभाको लागि उम्मेदवार दिने मौका पाएका छन् कपिल वस्तु 1 मा चन्द्रप्रकाश खनाल रुल्पाबाट वर्षमान पुन रुकुम पूर्वबाट पूर्णबहादुर घरती बाँके 1 बाट महेश्वर गतराज दाङ 2 बाट रेखा शर्मा बर्दिया 2 बाट रमेश पन्त रहेका छन्। उनीहरू मध्ये पन्त मात्र नयाँ हुन् भने माओवादीले पाएको रूपन्देही 1 बाट एमाले छोडेका घनश्याम भुसाललाई दिएको छ। त्यस्तै 10 निर्वाचन क्षेत्र मध्ये काठमाडौँ 6 लाई नेपाली कांग्रेस र नेकपा एमालेले भिन्न रूपमा हेर्ने गरेका छन्। उक्त क्षेत्रलाई कांग्रेसले सुरक्षित ठानेको छ भने एमालेले ट्रायल क्षेत्रको रूपमा बुझ्ने गरेको छ। मंसिर 4 गतेको प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा मुख्य प्रतिस्पर्धी मानिएका सत्तारूढ गठबन्धन आबद्ध दल नेकपा एमाले चुनावी अभियानलाई तीव्रता दिएको छ। सत्तारूढ गठबन्धनको तर्फबाट कांग्रेसका नेता तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान ह्याट्रिक गर्न केही साथ अघि मात्र एमाले प्रवेश गरेका नेपाल प्रहरीका पूर्व महानिरीक्षक आइजिपी सर्वेन्द्र खनाल ट्रायल उम्मेदवारका रूपमा मतदाताको घर दैलोमा पुगिरहेका छन्। त्यसैले उक्त क्षेत्रमा यसपटक रोचक प्रतिस्पर्धा हुने निश्चित छ। 2 दशकदेखि सक्रिय राजनीतिमा रहेका काठमाडौँका रोहित थाने प्रधान र तनहुँमा जन्मिएका 26 आइजिपीको फुली लगाएका अवकाश प्राप्त खनाल बीच प्रतिस्पर्धा यसै पनि रोमाञ्चक हुने अनुमान गरिएको छ। अझ रोचक त के छ भने सोही क्षेत्रबाट 2 पटक प्रतिनिधि सभामा प्रतिनिधित्व गरिसकेका प्रधान आफ्ना हरेक मतदातासँग चिर परिचित छन्। आफ्नो क्षेत्रभित्रको चोक चौतारा मठ मन्दिर चैत्य गुम्बा चर्च मस्जिद गल्ली टोलमा मात्र होइन हरेक घरको दैलो भर्याङको आकार प्रकार छामेको बताएको छ। सडकहरूको नाप डोग ढुङ्गे धाराहरूको सङ्ख्या कण्ठस्थ गरेका छन्। तर मुख्य प्रतिस्पर्धीको रूपमा आएका खनाल भने जिनतेन 100 मतदातासँग प्रत्यक्ष परिचित भएका मतदाता रहेका छन्। यस्तै उता महोत्तरीको भङ्गा नगरपालिका 8 प्रहरियामा हिन्दू र मुस्लिम समुदायबीच झडप भएको प्रहरी सहित करिब 1.5 दर्जन व्यक्ति घाइते भएका छन्। बिहिबार हिन्दू सम्राट सेना नामक एक संस्थाले निकालेको शोभायात्रामा हिन्दू राष्ट्र कायम गर भन्ने नारा लगाउँदा मुस्लिम समुदायका व्यक्तिले पत्थरबाजी गरेपछि झडप भएको जनाइएको छ। सो झडपको क्रममा 8 जना प्रहरी सहित करिब 1.5 दर्जन व्यक्तिहरू जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता नायक उपेक्षक